माय गॉड, सेवानी भन सेवानी है, वहाँ चाहिँ मेरो गेस्ट हो। बाटो त यो चाहिँ ब्रिटिसको पालोको स्कुल भन्छ है, त्यो डेस्टिनेसन चाहिँ आइपुग्यो है। तो मिल्दै फेर बाई बाई ल है साथी हो, तपाईँहरू सम्पूर्णलाई हाम्रो यो नयाँ ब्लगमा फेरि पनि स्वागत गर्दछु है। अनि आज चाहिँ धेरै दिन बाद फेरि पनि ब्लग सुट गर्दैछु। अन्त धेरै दिन भयो मैले ब्लगहरू नहालेको, यस्तो रिल्सहरू चाहिँ हाल्दै थिएँ, यता के चाहिँ हालिरहेको थिएँ है। तपाईँहरूले हेरिरहनु भएको थियो, कमेन्टहरू गरिरहनु भएको थियो, मायाहरू गरिरहनु भएको थियो है। त्यसको निम्ति चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यो ब्लगको माध्यमबाट। आजको ब्लग स्टार्ट गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूलाई हाम्रो गाउँको हल्का नजारा देखाउँदैछु है। धेरै दिन भयो हाम्रो गाउँको नजारा तपाईँहरूले हेर्नु नभएको है। त्यही भएर यस्तो हेर्दा चाहिँ हाम्रो गाउँको नजारा चाहिँ अहिले चाहिँ निकै हरियाली देख्न थालिसकेका छन् है। अन्त त्यही हो, अहिले चाहिँ निकै पानीहरू परेर फगी लागेर है, अहिले चाहिँ निकै बर्खा लागेको जस्तो भइसकेको छ। अन्त यता गएर है हाम्रो घरदेखि ओह्रालो हेऱ्यो भने चाहिँ त्यहाँतिर आलुहरू पनि निकै पाकिसकेको छ भनौँ न। त्यहाँ फुलहरू, आलुको फुलहरू फुलेर चाहिँ पाक्ने टाइम चाहिँ भइसकेको छ। अनि सुस्मिता पनि यता त्यता के काम गर्दै रहेछ। के गरेको सुस्मिता? रियान चाहिँ कता गयो? रियान चाहिँ अहिले चाहिँ निकै घुम्ने भइसकेको छ। रियान चाहिँ पर छिमेकी घरमा गएको रहेछ है। यता चाहिँ हाम्रो छिमेकी घर हो र यतापट्टिको दृश्य चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुनेछ है। म्याम के गर्नुभएको? म्याम पनि घाम ताप्दै हुनुहुँदो रहेछ है। यहाँबाट चाहिँ जुन चाहिँ देख्ने दृश्य चाहिँ यस्तो छ अहिलेको फिलहालको चाहिँ। अनि रियान चाहिँ रियान हेलो हेलो है, रियान चाहिँ अहिले चाहिँ निकै ठुलो भइसकेको छ। रियान सेवानी भन सेवानी है। अनि म पनि अहिले चाहिँ ड्युटी जानुको लागि रेडी चाहिँ भइसकेँ है। अब एकछिनबाट चाहिँ घरबाट निस्किने र आज चाहिँ मेरो अस्ति घुमाउँदै गरेको छु है दुईजना टुरिस्टहरू मजाबाट पिकअप गरेर चाहिँ आज चाहिँ खरसाङको डाउहिलपट्टि चाहिँ छोड्नु जानुपर्ने है। कहाँ हो कता हो मलाई त थाहा छैन। खरसाङको जुन चाहिँ डाउहिल छ त्यहाँ चाहिँ एकैपल्ट मैले टुरिस्ट लगेर गएको, त्यो बाटो चाहिँ त्यस्तो थाहा छैन। तर आज चाहिँ गएर है डाउहिल, त्यो हनुमान टोक के भन्ने जग्गाहरू चाहिँ म पनि फर्स्ट टाइम जाँदैछु टुरिस्टहरू लगेर। र अब भने चाहिँ एकछिन चियाहरू पिएर चाहिँ म चाहिँ ड्युटीको लागि लाग्ने। यस्तो हेऱ्यो भने चाहिँ हाम्रो घरमा है सुस्मिताले निकै मजाले फुलहरू फुलाइसकेको रहेछ है। म चाहिँ आज देख्दैछु र हजुरहरूलाई पनि देखाउँदैछु। यो पनि एकदमै मजाले फुलेछ है, एउटै काफिस मात्रै फुलेछ, अरू चाहिँ त्यस्तो फुलेको छैन रहेछ है। अन्त त्यहाँतिर पनि छनु चाहिँ, तर यो चाहिँ फुलेर चाहिँ सुस्मिताले त्यहाँनिर राखेको होला। म चाहिँ गाडी स्टार्ट गरेर है मजाको लागि गुटुम्बाट हिँडिसकेको छु। अनि अहिले भने चाहिँ म चाहिँ दामे गाउँ भन्ने जग्गा आइपुगेँ है, यहाँदेखि मेरो ससुराली सुस्मिताको घर ए गाउँ आइपुगेँ भनौँ न। र यहाँबाट चाहिँ मजा त्यस्तै 2 किलोमिटरको डिस्टेन्समा छ है। तल गएर चाहिँ टुरिस्टहरू पनि रेडी भइसक्यो होला, टुरिस्टहरू पिकअप गरेर चाहिँ लाने हो। र यता हेऱ्यो भने चाहिँ एकदमै सब्जीहरू चाहिँ मजाले अर्ग्यानिक है खेतीहरू गरिरहेको रहेछ। मजा आइपुग्यो है, टुरिस्टहरू चाहिँ निस्केको छैन रहेछ, ब्रेकफास्ट गर्दो रहेछ अहिले मैले कल गर्दा चाहिँ। र तपाईँसम्म चाहिँ म चाहिँ यहाँनिर दोकानमा चाहिँ चिया खाँदै बस्ने हो, अन्त चिया पनि अर्डर दिइसकेको छु है। र 10-15 मिनट बाद चाहिँ यहाँबाट चाहिँ अहिले भने चाहिँ टुरिस्टहरू पनि आइसक्यो है गाडीमा, र अब चाहिँ हिँड्नु लागेको, र उहाँहरू चाहिँ मेरो गेस्ट हो।
और कैसा लगा ये मजरा? आप लोग 2 दिन रहा, कैसा लगा? बहुत ही अच्छा, बहुत ही सुंदर है, बहुत अच्छा। और कल किधर गया? यहाँ पे रहा या रिवर? रिवर गए हम लोग, बटरफ्लाई फॉल्स गए, अमेजिंग था, बहुत ही सुंदर। अच्छा ठीक है, तो चलते हैं। जुन चाहिँ बाटो छ यो देख्न सक्नुहुनेछ है, एकदमै सोलिङको बाटो, बोल्डरको बाटो भनौँ न। ओ माई गॉड, त्यो गाडी तानेन। वो जो गाड़ी था ना, उसने डिस्टर्ब किया ना, इसलिए स्क्रिट हो गया। वैसे भी इतना खराब रास्ता है, अभी 2-3 साल में बन जाएगा। फाइनली हम पहुंच गए हैं माने भंजे। यो उकालो बाटो र यत्रो सानो बाटो छ गाइस है, गाडी माथिबाट आयो भने चाहिँ जग्गा जग्गा मात्रै 2 छिर्छ छ, नत्र भने चाहिँ एउटा मात्रै पास हुने रोड हो यो चाहिँ। आजको फर्स्ट पोइन्ट साइज सिनको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ लेप्चा जग्गा छेउको पाइन फरेस्टमा है देखाउँदैछु म चाहिँ टुरिस्टहरू, टुरिस्टहरू चाहिँ फोटो खिच्नु भएको छ। र यहाँ चाहिँ धेरै धेरै टुरिस्टहरू छ, तल देख्न सक्नुहुनेछ गाडीहरू त्यहाँनिर जामहरू भएर, यत्तिकै पार्किङ धेरै लामो लामोसम्म छ। र यो गरेर चाहिँ अब चाहिँ एकैचोटि खरसाङ डाउ हिल साइडको साइट सिन छ, त्यो साइट सिन गरेर चाहिँ होमस्टे छोडिराखेर चाहिँ म चाहिँ फर्किनुपर्ने। लगभग आधा घन्टा भइसक्यो है घुमदेखि जोरबङ्गला आएको चाहिँ, र पनि जामले गर्दा चाहिँ जोरबङ्गला आइपुगेको पनि छैन, अझै पनि आधा किलोमिटर जति चाहिँ जोरबङ्गला अगाडि छ। यहाँ जामले चाहिँ सबलाई प्रब्लमै गर्ने रहेछ। जाम तो यहाँ तक ही था, पर यहाँ आने में भी 1 घंटा जैसा लगा ना, वहाँ से घूम से लगभग 1 किलोमीटर में 1 घंटा लगा। अब भने चाहिँ खरसाङको बाटो छोडेर चाहिँ हामी यताबाट सिटोङ जाने, डाउ हिल जाने है, यो कतिवटा जग्गा जाने बाटो चाहिँ हामी लाग्दैछौँ। र यो बाटो चाहिँ अस्ति म एकपल्ट आउँदा चाहिँ निकै राम्रो थियो, अहिले चाहिँ अलिक गड्डा भइसकेको रहेछ। चाहिँ यो जग्गामा आइपुग्यो है, यो जग्गा आएपछि चाहिँ अलिकति बाटो कन्फ्युज भयो, हामी चाहिँ यहाँबाट गुगल म्याप हेरेर जानेछौँ। र यो जग्गा पनि यसो हेर्दा चाहिँ एकदम मजाको रहेछ, एउटा सानो दोकान पनि रहेछ है, यता त्यता एकदमै दिन राम्रो हुँदा चाहिँ एकदमै दामी देख्छ होला सायद। रोडहरू पनि एकदमै मजाको है, र हामी चाहिँ राइट साइड लागेको।
फाइनली अहिले भने चाहिँ है डाउहिल स्कुल आइपुग्यो र यो चाहिँ ब्रिटिसको पालोको स्कुल भन्छ है. म चाहिँ पहिला एकैपल्ट मात्रै आएको आउनु चाहिँ अहिले चाहिँ बाटो भुलिँदै भए पनि बल्ल बल्ल आइपुग्यो. म चाहिँ यहाँ एकछिन हेरेर चाहिँ भिक्टोरिया चर्च चाहिँ जानुपर्ने, त्यसपछि चाहिँ हनुमान टोक, अन्त चाहिँ उनीहरूलाई त्यही हो होमस्टे छ. र अहिले भने चाहिँ हामी है डाउहिल पार्क अनि डियर पार्क जे भने पनि त्यो जग्गा आइपुगेको छौँ है. र यहाँ एकछिन घुमाएर चाहिँ अब तल हनुमान टोक चाहिँ जान्छ कि जान्दैन सोधेपछि चाहिँ डिसाइड हुन्छ भनौँ न. र यहाँनिर चाहिँ है मिर्गाहरू पनि देख्नमा पाइन्थ्यो पहिला पहिला है, अहिले पनि होला डियर पार्क पनि भन्ने गर्दछ है. र अलिक तल चाहिँ खास अब मान्छेहरू फोटोहरू अब त्यस्तो पार्क बनाएको चाहिँ यो तलनिर छ है, त्यहाँ पनि अहिले जाने. र ब्याक क्यामेरा गरेर हेऱ्यो भने चाहिँ यहाँको नजारा चाहिँ यस्तो देख्छ है. यहाँ चाहिँ प्रायः प्रायः मान्छेहरू एकदम हिँड्नुको लागि आउँछ, हिँडेर घुम्नुको लागि है, आफ्नो टाइम बिताउनुको लागि आउँछ भनौँ न. सो गाइस फाइनली उहाँहरूको चाहिँ डेस्टिनेसन चाहिँ आइपुग्यो है. तो मिल्ते फेर, बाई बाई. सो गाइस अहिले भने चाहिँ फाइनली मैले टुरिस्टहरूलाई ड्रप गरेपछि अब चाहिँ म चाहिँ यहाँबाट घर फर्किने भनौँ न. यहाँ चाहिँ डाउहिलको जति पनि पोइन्टहरू छ त्यो चाहिँ घुम्यो है, अन्त हनुमान स्ट्याचु र तल इगल के भन्ने रहेछ होइन त्यहाँ चाहिँ गएँ. टाइम पनि निकै भयो भनौँ न, अहिले करिब करिब 4 बज्यो, त्यही भएर चाहिँ उनीहरू होमस्टेमा जान्छु भनेर चाहिँ मैले चाहिँ यहाँ ड्रप गरिरहेको थिएँ है. अब चाहिँ म चाहिँ यहाँबाट फर्किने, अन्त त्यही हो आज डाउहिल पर स्कुलको छेउमा चाहिँ मेरो ब्लग भिडियो पनि हेर्ने एकजना लेडी हुनुहुन्थ्यो है, उहाँलाई पनि भेटेँ है. र बात चाहिँ गर्नु भएन किनभने म फोनमा बात मात्रै थियो, त्यही भएर चाहिँ उहाँहरूले चाहिँ मेरो ब्लग हेर्नुहुन्छ एन्ड देन भनेर है फ्यान हो यस्तो त्यस्तो भन्दै थियो. मलाई खुसी पनि लाग्छ यसरी है, जग्गा जग्गा जाँदा अब मेरो भिडियोहरू हेर्ने मान्छेहरू भेट्छ र एकदमै खुसी पनि लाग्छ. र अब चाहिँ गाइस गाडी पनि स्टार्ट गरेर चाहिँ हिँड्ने, अब चाहिँ तपाईँहरूसँग एकैचोटि घर पुगेपछि मात्रै भेट्ने हो, तबसम्मको लागि चाहिँ तपाईँहरू हेर्दै गर्नुहोला. गाइस अहिले भने चाहिँ बेलुकाको करिब करिब 8 बजिसकेको छ है, अन्त म चाहिँ कर्सियङबाट जस्ट गुरुदुमा आएर चाहिँ घरको लागि उकालो जाँदैछु है. अन्त बाटोमा चाहिँ निकै जाम भयो, अन्त फगीको कारणले गर्दा पनि बिस्तारै आएर चाहिँ एकदम ढिलो भयो भनौँ न. अहिले चाहिँ उकालो जाँदैछु है, र पछाडि चाहिँ एकदमै टुरिस्टहरू आउँदै रहेछ हाम्रो गाउँमा चाहिँ. योपालि मनसुनको सिजन चाहिँ धेरै मजाले लाग्यो भन्नुपर्दा चाहिँ दार्जिलिङमा जाम, हाम्रो गाउँमा जति पनि होमस्टेहरू छ है सबै फुलफुलै छ. अनि योपालि चाहिँ हामीले चाहिँ 2024 लागेपछि चाहिँ त्यस्तो ध्यान दिएको छैन होमस्टेमा, त्यही भएर चाहिँ तपाईँहरूले ब्लगमा पनि खासै देख्नु पाएको छैन होला. र अहिले भने चाहिँ म चाहिँ घर आइपुगेँ. यो मिठाई प्याम्पसहरू के लिएर चाहिँ आएको. आउरियान यता एकछिन आऊ न, रियान ना आऊ, रियान यता आऊ, पापा भएकोमा आऊ न, आऊ मिठाई खानु. पप्पी पापालाई पप्पी गर न रियान. र रियान पनि 20-21 महिना पुगिसकेको छ है, अब चाहिँ निकै ठुलो अलिक बदमास, अस्तिको भन्दा चाहिँ अलिक कम्ती छ. अन्त गाइस अब चाहिँ हामी चाहिँ खानाहरू खाएर चाहिँ सुत्ने हो है. सो गाइस आजको ब्लगमा चाहिँ बस यति नै, फेरि पनि भेट्नेछु हजुरहरूसँग अर्को नयाँ ब्लगमा. थ्याङ्क यू, बाई बाई गर रियान, टाटा.